आदरणीय दर्शक बन्धु नमस्कार डिसिसन हिमालय च्यानल तर्फबाट यहाँलाई न्यानो अभिवादन अनि आज दिन पनि घमाइलो भएको छ त्यसैले म अनिल लगायत हाम्रो क्यामेराम्यान एंकर प्लस बर्मन प्लसकै मोटरसाइकल एभेन्जरमा हामी आज यहाँ अलिकति मिरिकको भ्रमण गर्न आयौ अनि यहाँ मिरिक तपाईहरुलाई थाहा छ विशेष गरी यो झील प्रख्यात छ अनि यहाँको घोडा प्रख्यात छ विभिन्न ठाउँबाट आएका पर्यटकहरु टुरिस्टहरु यहाँको घोडा चढाउनु चढ्नु मन गर्छन् यहाँको बोटिङ गर्न मन पराउँछन् अनि यहाँका वरिपरिका मोमो खाना यहाँ चिया खाना वहाँहरु रुचाउनुहुन्छ र आज हामी हिमालय च्यानलको युनिट मिरिक आउँदा आउँदै हामीलाई एउटा जिज्ञासा लाग्यो मनमा कि अहिले लकडाउन चलिरहेको छ तपाईलाई थाहा छ अनि यो लकडाउनको समयमा हाम्रा घोडा चलाउने ती दाजुभाइहरुले के कस्तो गरेर जीविका चलाइरहेको होला किनभने वहाँहरु टोटली सिजनमा डिपेंड हुन्छन् अहिले तपाईलाई थाहा छ लकडाउनले गर्दा टुरिस्टहरु पनि आउनु भएको छैन अनि उनीहरुले के कस्तो प्रकारले आफ्नो जीवन चलाइरहेको छ यो जान्नको लागि उनीहरुको दुखेसो बुझ्न आज हामी हिमालय च्यानलको युनिट यहाँ अमेरिका यो झील परिसरमा हामी आएका छौँ तपाईँहरूले मेरो वरिपरि घोडाहरूको पनि अवलोकन गर्न सक्नुहुन्छ यहाँ थुप्रै ठुलो ठुलो जातको घोडाहरू छ दर्शकवृन्द अनि यहाँका जति पनि घोडा चालकहरू छन् उनीहरूको मुख्य आय स्रोत यो घोडा रहेको छ र यो लकडाउनको समयमा घर परिवार कसरी चलाइरहेको छ यो एउटा प्रश्नचिन्ह छ उहाँहरूमाथि अनि उहाँहरूको यो दुखेसो बुझ्न आज हामी आएका छौँ हिमालय च्यानलको युनिट म अनिल लगायत हाम्रा पलास र आउनुहोस् हामी यहाँका घोडा चालक दाजुभाइहरूसँग यो घोडा सम्बन्धी अनि अहिले लकडाउनमा कसरी घर चलाइरहेको छ यसको जानकारी हामी लिन लागिरहेका छौँ तपाईँको जन्म थलो मिरिक अच्छा यो तपाईँले यो जुन चाहिँ घोडाको व्यवसाय गर्नुभएको कति वर्ष भयो साथी मैले यो 94 सुरु गरेको 94 25-26 वर्ष है मतलब 94 कतिवटा घोडाहरू थियो साथी त्यति बेला त्यो समयमा 8-10 घोडा थियो 8-10 अहिले कतिवटा छ साथी अहिले तपाईँको 19-20 छ अहिले 20 घोडा है तपाईँहरूको के यहाँ एउटा युनियन छ साथी घोडाको हजुर युनियन छ युनियनमा कतिजना मेम्बर्स हुनुहुन्छ अहिले हामी अहिले 20 छौँ 20 है अनि यो अहिले मोटामोटी भनेपछि तपाईँ 25 धेर भयो हजुर धेर भयो है अनि यो 25 अब यहाँनिर तपाईँले घोडा चलाउनु भयो टुरिस्टहरू आयो अघि त्यो अलिकति कथाहरू बताउनुहोस् न साथी पहिलादेखिको कथा भन्दा त अब हाम्रो है यो व्यवसाय नै यो पऱ्यो पहिलादेखि नै हामीले यो घोडा चलाउने काम गरेछौँ यहाँबाट हाम्रो गुजारा हुन्छ अनि राम्रै छ एक प्रकारले आम्दानी राम्रै छ यो लकडाउनले गर्दा चाहिँ अलिकति अहिले अप्सिजन टाइपको भइरहेछ लकडाउनले त सबैलाई नै अब पिरमार काम पारिरहेछ हजुर हजुर फेरि पनि अब अहिले यो हामीले एक हप्ता जस्तो भयो यो निकालेको घोडालाई पनि राख्दा राख्दा घोडाहरू निकै घटिसकेको थियो हजुर हजुर अनि उनीहरूलाई नि अब एक्सर्साइज त चाहियो चाहियो अनि यिनीहरूलाई हल्का एक्सर्साइज गराउँदै हामी नै आयो अहिले चाहिँ अब फिल्डमा आएको छौँ साथी अन्त टुरिस्टहरू नआउँदाखेरि लकडाउनले हजुरहरूलाई कतिको असर पर्छ साथी हजुर धेरै असर पर्यो अब यो त अब सबैलाई नै परेको थियो र पनि अब हामी अब यहाँ चाहिँ अब भनौँ अब घोडाहरूलाई चाहिँ प्रशस्तै खानेकुरो छ यहाँ घाँसहरू है जङ्गलमा अब धेरै खानेकुरोहरू छ यहाँ चाहिँ अनि दाना पानी चाहिँ दिन्छौँ हामी लगभग दिनमा 100 त खान्छ है अहिले भन्दा सरकारले अलिकति भन्यो गहुँहरू दिँदै थियो फ्रीको त्योहरू खाँदैछ र किन्नै पऱ्यो भने त अब गाह्रै पर्छ अब महिना महिनाले 4,000 त खान्छै खान्छ एउटा घोडाले हजुर यिनीहरूलाई अब त्यो खुराक त दिनै पऱ्यो घाँसले मात्रै हुँदैन हजुर र पनि अब यसो घाँसले पनि धेरै खेलटाल चाहिँ गरेको हुन्छ साथी बेलुका चाहिँ कहाँ राख्नुहुन्छ बेलुका यहाँ हाम्रो म्युनिसिपालिटी
Tea garden, ay, derei tauza long, to ride to so, ani ami so, wada riding ngon, ngon so nyanyi dah, tadi ngon turis to ngon so, wala, tadi ngon ale ngon so, ya lo garsa ngile, osading ngon so, ngon so wala, mana training pun ngon so, sali to ngon, training ngon so, acha, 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 ani ami le tek so, ki dar zling ngon tun nama, yako wada, derei tul tul so, ai sadi, yuk wada arce kamar ngon so, to bayo, yuk cesa pi, ta biar bata ngon so, yuk son kur, miel azun so, biar ko. त्यो ठाउँबाट आउँछ हजुर अनि तपाईले ल्याउँदा चाहिँ कस्तो प्रकारले ल्याउनु हुन्छ साथी यो घोडा चाहिँ तपाईको सिलगढी सम्म त्यहाँ नेता मान्छे हुन्छ वहाँ त्यहाँबाट चाहिँ हामी गाडी मालेर ल्याउँछौ ए यहाँ चाहिँ केमा ल्याउनु हुन्छ पिकअप तिर साथी हजुर कोही हिनेर पनि आउँछ कोही गाडीमा हजुर अब यो घोडाहरु बेसिकली तपाईले भन्नु भयो बिहारबाट आइ साथी उता गरमबाट आको हुन्छ अनि यहाँ हिल्समा आउँदा फेरि के असुविधा हुँदैन साथी हजुर त्यस्तो के पनि हुँदैन हामी ल्याउँदा चाहिँ गरम महिनाको टाइम हुन्छ गरम महिनाको टाइम अच्छा अहिलेको तपाईको यो अहिले महँगै नै छ भनौं न है साथी अहिलेको जमानामा यो घोडाको एउटाको कस्ट कति पर्ला साथी अहिले तपाईको एउटा अलिक राम्रो क्वालिटीको घोडा 80-90,000 पर्छ त्यत्रो पर्छ है हजुर अझै सेतो प्युर सेतोहरु अझै ठुलो अब जात अनुसारको यो सरिसा घोडाहरु हुन्छ त्यसको झन्डै 1 लाख 1.5 लाखहरु पर्छ साथी यो घोडाहरुको पनि जात जात हुन्छ हजुर जात जात हुन्छ के हुन्छ साथी यो चाहिँ यसमा सरिसा आउँछ हजुर अनि त यो ब्रिडहरु हुन्छ यसमा धेरै अब यो धेरै ब्रिडहरु हुन्छ अच्छा यहाँ भएको चाहिँ सरिसा हुन्छ सरिसा है मतलब अहिले टोटल चाहिँ 20 वटा घोडा छ हजुर आज के तपाईहरुको युनियनले त्यो मन्थली पैसाहरु उठाउने त्यस्तोहरु गर्नु हुन्छ हजुर हाम्रो त्यो यस्तो डिपोजिट चाहिँ हुन्छ हजुर कुनै बेला अब यसो दुख बिमार हुँदा कुनै बेला एक्सिडेन्टहरु हुँदाखेरि यसो हामी त्यनेर सहयोग गर्छौं मेम्बरकै बडा हजुर हुन्छ है साथी अझ विशेष गरी यहाँ कहाँको टुरिस्टहरु ज्यादा आउँछन् साथी इन्डियाबाट यहाँ चाहिँ तपाईको विशेष गरी चाहिँ हाम्रो कलकत्ताको अनि दिल्ली बम्बई गुजरातकोहरु आउनुहुन्छ हजुर हजुर नर्थ इस्ट यता आसाम साइडको आउनुहुन्छ हजुर हजुर ए भन्छ धेरै तपाईले यत्रो वर्षमा टुरिस्टहरु निकै घुमाउनु हुँदैछ है साथी अनि कोहीसँग त अब एउटा पारिवारिक सम्बन्ध पनि हुन्छ होला हैन साथी अब कसैले तपाईको फोन नम्बर लिएर जान्छ त्यो बेला बातहरु हुन्छ साथी हजुर हुन्छ नि कहाँको टुरिस्टहरुसँग बात हुन्छ हाम्रो उहाँहरु अब यस्तो हुन्छ गुजरातको हुनुहुन्छ हैन हजुर आसामको हुनुहुन्छ आसामको मानिसहरु अब धेरै दिलदारै हुनुहुन्छ हजुर उहाँहरु है अनि यता कर्नाटक साइडको बेंगलोर साइडको अच्छा साथी मे फरेन टुरिस्टहरुले घोडा चढाउन रुचाउँछ हजुर हजुर फरेन टुरिस्टहरु पनि अच्छा वहा पनि चढ्नु हुन्छ है तपाईहरु यहाँबाट टाडो भनेको कहाँ सम्म जानु हुन्छ यहाँ हामी ओरेन्ज गार्डन छ हजुर अनि हाम्रो तपाईको माथि स्विस कटेज यहाँबाट कति टाडो कति किलोमिटर पर्छ साथी बाहिर चाहिँ बाहिर भन्नाले अलि टाडो चाहिँ ओरेन्ज गार्डन रोड हजुर 2 किलोमिटर 3 किलोमिटर त्यहाँ सम्म जानु हुन्छ है अच्छा भनेपछि अहिले चाहिँ तपाईहरुले अलिकति दुखै महसुस गर्नु हुँदैछ है साथी अब पहिलाको तुलनामा त पहिला त अलिअलि टुरिस्टहरु हुन्थ्यो है तपाईहरुको अझै अहिले टुरिस्ट थपै नआएको चाहिँ मार्च देखि नै हो तपाईहरुको हजुर आउनु चाहिँ हुँदै थियो र पनि अब फेरि अब त्यो सबै संक्रमित भएको कारणले गर्दा अब अहिले त आउनु पनि हजुर साथी अहिले यहाँको लोकलहरु कतिको घोडा चढ्छन् त लोकल मानिसहरु लोकल त्यति चढ्दैन है मतलब बाहिरबाट टुरिस्टहरु चाहिँ चढ्छन् हजुर हजुर
Sadi topi gom mukia ai slot sa topi gom harsa lau ne gyo gora bale yo. Ali gorma koko pari baro nong sa. Ali miro yota sora sa. Joni ami tin jana pari baro. Tin jana pari baro. Ani ali yo lock down ma sa kasari sa lau nong dai sa ta sadi. Tukai sa ali ai. Ani gor kasari sa lau nong dai sa. Gor ta abo ti yo abo. Toli dai sa bono. Toli ne dai sa. Juti ne dai sa bono. Absor kali di dai nong bago sa. Ani abo. अलिकति अब हामी अलिकति सतर्कै बसेको छ पहिला नि अब लकडाउनले तर्साएको थियो हजुर अनि अब फेरि पनि हामी अलिकति अब सतर्कै भएर बसेको छ साथी पहिलाको लकडाउनले कतिको असर पारे तपाईहरुलाई लास्ट इयरकोले 20 कोले 2020 कोले भन्दाखेरि सेम यही हो जै हो हगि राम्रो लाग्यो तपाईहरुसँग बातचीत गरेर हैन अब यो चाहिँ अब धेरैले अब हेर्नु हुन्छ हैन मानिसहरुले हैन अब धेरै मानिसहरुले हुनुहुन्छ र तपाईले यसो बुझ्नुस् है अब सबैको अहिले त्यही छ खराबै छ अब यो चाहिँ अब चाँडो भन्दा चाँडो अब खोल्यो भने चाहिँ राम्रो जस्तो लाग्यो शुभ नाम के पर्यो मेरो शुभ नाम हो लाडुप तामाङ लाडुप जी तपाई यही बस्नुहुन्छ हजुर यो घोडा चलाउनु भएको कति वर्ष भयो लगभग हामीले 22-23 वर्ष लाग्यो त्यत्रो भयो हगि अब अहिले त लकडाउनले गर्दा कतिको असर छ तपाईहरुलाई लकडाउनमा त हामीलाई त 2020-2021 खत्तम बनायो तपाईहरु टुरिस्टमै डिपेंड हो अहिले घरमा को को हुनुहुन्छ दिदी घरमा त मेरो फ्यामिली अब तपाईको 5 जना 5 जना अब अहिले घर कसरी चलाउनु हुन्छ घर घर त मुश्किलै छ नि अहिले अब मुश्किलै छ अब बुढीहरु त बाहिर छ हैन हजुर हजुर तर अब हामीलाई त प्राय जस्तो त पुरुषमै डिफरेंस हुन्छ नि त हामीलाई अनि हामीले सुन्यौ कि यो तपाई जुन घोडामा सवारी हुनुहुन्छ नि सबभन्दा अग्लो घोडा यही हजुर यसको हाइट कति छ सधैं लगभग यसको 6.5 7.5 होला यो चाहिँ टाउकोमा नाप्छ नि यसको तलदेखि ए तलदेखि माथि गर्दा 5.5-6 फिट है यसको नाम के छ यो घोडा नाम यसको नाम हो सुल्तान सुल्तान यो कहाँदेखि ल्याउनु भएको छ नि यो चाहिँ तपाईँको बिहारबाट आउँछ बिहारबाट है अच्छा यसको लगभग एज कति पुग्यो होला तपाईँको यसको लगभग अब तपाईँको 8 वर्ष मात्रै है अनि बिहारहरूबाट ल्याउँदा चाहिँ कस्तो प्रकारले ल्याउनुहुन्छ तपाईँले यस्तो हुन्छ हो हामीले चाहिँ बिहारभन्दा उनीहरू चाहिँ त्यो डिलरहरू चाहिँ तपाईँको बिहारको हुन्छ है ज्यू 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 उनीहरू डिलरहरू चाहिँ यहाँ अब तपाईँको यहाँ सिलगढीमा आउँछ सिलगढीसम्म ल्याइदिन्छ अब त्यो सिलगढीको फेरि अब डिलरहरूले चाहिँ यहाँ अब सप्लाई गर्छ ए अनि तपाईँले सिलगढीबाट चाहिँ कसरी ल्याउनुहुन्छ यता सिलगढीमा सिलगढीबाट तपाईँको कति गाडीमा पनि आउँछ कति चढेर पनि आउँछ चढेर पनि अच्छा चढेर ल्याउनु पऱ्यो भने सिलगढीबाट यहाँ आउँदा कति समय लाग्छ तपाईँलाई तपाईँको लाग्छ 6-7 घन्टा लाग्छ 6-7 घन्टा मतलब रेस्ट गराउँदै गर्नु है अच्छा अन्त बिहारको घोडालाई यहाँ ल्याउँदा के असुविधा हुँदैन रहेछ नि तर त्यति हुँदैन हजुर त्यति हुँदैन अब अलिकति एक साल चाहिँ अलिकति उयो हुन्छ मुस्किल हुन्छ है किनभने अलिकति भाषा भन्नु है भाषा भन्दा होइन वेदरले गर्दा कता ए हजुर हजुर यहाँको त अब घोडाहरू सिकाइहाल्छ नि अब केटाहरू र ट्रेन गराइहाल्छ नि हजुर हजुर अच्छा यहाँ सबै टोटल कतिजना हुनुहुन्छ तपाईँहरू
अहिले त अब तपाईको कति छ र 20 जना होला 20 जना सबै ट्रेन ट्रेन गरेकै केटाहरु है सबै तपाईहरुले नि घोडा लिएपछि ट्रेनिङहरु पनि गराउनुहुन्छ गराउनु पर्छ नि बदमास हुन्छ नि त नयाँ है फेरि अस्तिको लकडाउनमा त फेरि घोडा बेसी नै मर्यो नि त तपाईहरुको लकडाउनमा कमसेकम तपाईको 5 6 वटा घोडा घोडा पनि मर्यो घोडा मर्यो नि त अनि त्यसो के तपाईहरुको इन्स्योरेन्सहरु हुन्छ इन्स्योरेन्स छैन नि मर्यो भने मर्यो मर्यो त्यो लस्ट तपाईहरुलाई लस्ट अब एउटा घोडा कमसेकम अहिले नम्बर कम्ति भनेको 80-90 हजार मा आउँछ त्यत्रो पर्छ है आउँछ त्यो पनि पाउँदैन यहाँबाट त्यो मसिन खालको घोडा त आउँछ त्यसको कामै लाग्दैन अब अब कमसेकम अब तपाईको यहाँबाट अब बिआर गरेर आउँदा कमसेकम यहाँ आइपुग्दा कम त एउटा घोडाको दाम 90 हजार 1 लाख छ त्यत्रो पर्छ साथी यो रिक्स कतिको छ घोडा पाल्नु घोडा पाल्नु त अब त्यो मान्छे अब त्यो अनुभव हुनेलाई चाहिँ ठिकै छ तर म अब एउटा अब एउटा भन्दै छु त यो एउटा जोखिमको काम हो हजुर हजुर किनभने अब त्यत्रो पैसा हालेर कोही त अब तपाईको 10 महिना 10-15 महिना मात्र बाँच्छ कसै त अब त्यस्तो हुन्छ नि त बिमार हुन्छ घोडालाई चाहिँ प्रायः जस्तो घोडालाई चाहिँ बिमार हुन्छ क्या त हजुर अनि यो बिमारी भयो भने चाहिँ डाक्टरहरु कसरी छ यहाँ हेल्थ छ नि ए मतलब पशु प्राणीको लागि छ कि दबाई पानीको सुविधा छ त्यहाँबाट तपाई अहिले त तर म दबाईको लागि चाहिँ छैन है दबाई पानी त अब तपाईको यस्तो हुन्छ कि हजुर दबाई पानी त छ तर अब किन्नै पर्यो नि त दबाई पानी आफै किन्नु पर्यो अब गभर्नमेन्ट भनेर चाहिँ छैन अब त्यो अब डाक्टरहरु अब त्यति खास राम्रो छैन अब हजुर अब यस्तो अब तपाईको यहाँको पशुहरु भएकोमा हेल्थमा अब हेर्दिन चेक चाहिँ गर्दिनु पर्छ सक्नु भने त्यही चाहिँ सक्दैन साथी तपाईको मुख्य आय स्रोत घोडा नै हो नि अरु के काम छैन है अब मिरिक म यत्रो सानो जग्गामा के छ र आइस्ता आइस्ता भने त केही छैन अब आइस्ता भने एउटा अब तपाईँको टी गार्डन हो टी गार्डनमा अब रोजगारै कम्ती अब यो अब हामीलाई एउटा टुरिस्टमा डिफ्रेन्ट बस्ने मान्छेहरू त्यसले गर्दा अब हामीलाई कतिवटा अब हेम्पर पर्छ अब अस्तिको पालि पनि अब 2020 पनि सिजनको टाइमै हो योपालि पनि सिजनकै टाइममा प्रायः जस्तो अब हामीलाई त घोडाले मान्छे त त्यसोकै घरै पनि पाल्छ घोडालाई चाहिँ साह्रो पर्छ क्या त मेन दाना पनि पाउँदैन के दिनुहुन्छ घोडालाई घोडालाई चाहिँ तपाईँको मकै छ चाना छ एउटा धानको एउटा छिल्का आउँछ त्यो छ घाँस छ तपाईँको आँटा छ अन्डा छ सबै पाउँछ तपाईँको अब यसो 15-20 दिनमा वाटर रम दिनुपर्छ घोडा रमहरू साथी यो तपाईँको टुरिस्ट है ज्यादा आउँछ होला तपाईँहरूको है डिपेन्ड छ टुरिस्टमै हो नि लोकलहरू आउँछ साथी यहाँ लोकल त हुँदैन साथी यहाँ लोकल चाहिँ तपाईँको किनभने अब लोकल त अब प्रायः जस्तो यहाँको मान्छे चर्केनमा पनि अन्त यहाँ चाहिँ अब किनभने लोकल त अब प्रायः देखिरहेको हुन्छ नि अब हामीलाई त अब जति पनि मिरिकको जति पनि यो लेक साइडको जति सब कतिजना चाहिँ अब टुरिस्टकै भर्मा छ यहाँ दोकान घोडा घोडा अब सबै नि अब यो बोटिसनको त कुरा नगरौँ यो गभर्मेन्ट सबैको जसमा अब यहाँ सानो सानो दोकान होस् घोडा होस् सब अब यो टुरिस्टकै भर्ना अहिले दुःखकै सामना गर्नु दुःखको डरलाग्दो त्यसको नाम चाहिँ के हो ज्याक ज्याक